पछिल्लो समय नेपालमा हुने रियालिटी सोहरूको निकै चर्चा छ। जुन सोहरूले भविष्य खोज्न सडकमा भौतारिँदै गरेका रोजगार युवाहरूको जीवनमा रंगीन सपनाहरू हावामा फुर उडाइरहेका छन् भने अर्कोतिर रियालिटी सो सञ्चालकका रंगीन सपनाहरू रियालिटीमा साकार हुँदैछन्। उसो त देश हाक्ने बाहुबली नेतृत्व खोज्ने दुस्साहस पनि रियालिटी सोबाटै गरिँदैछ। यस्तै सोहरूले प्रतिभाहरूलाई मारेर व्यापारमा लिप्त बनेका छन्। यसको संकेत के हो भने रियालिटीको नाम कर्मले फुल्ने राष्ट्रलाई दिग्भ्रमित सपनाहरूले राष्ट्र फुलाउने कुचेष्टा यो देशमा हुँदैछ। खासमा कर्मले देश फुल्छ र फल्छ भन्ने रियालिटी उल्चिँदैछन्। भावनाको व्यापार गर्ने भारतीय नौटंकी बजारको प्रत्यक्ष प्रभाव नेपालमा पनि परेको छ। नेपालमा पनि कर्म भन्दा इमोसनको व्यापार पैसाको प्रतिस्पर्धा गर्ने रियालिटी सोहरू फस्टाउँदै गएका छन्। भारतमा 10% सीमित मानिसहरूले सिङ्गो 90% भविष्य निर्माणको दिवा सपना देखाएर लुट्नुसम्म लुटिएका छन्। भारतीयहरू आँसुको व्यापार गरेर अकुत व्यक्तिगत सम्पत्तिको मालिक बनेका छन्। संसारमा कर्म गरेर राष्ट्र फुलाउनु कैयौं देशहरू छन्। तर भारत यस्तो देश हो जहाँ ड्रामाबाज र नौटंकीहरूले दुनियाँ भुलाएर लुट्ने मानिसहरू बस्दछन्। तिनै मानिसहरू जादु टुना मुनाको नाममा हाम्रो देशभरि घुमिरहेका छन्। अर्को फ्याक्ट विषय के हो भने भारतीय रियालिटी सोबाट आएका प्रतिभाहरूले पनि उधम मचाएको देखि तर इमोसनल व्यापारबाट खरिद गरिएका प्रतिभा एक दिन भन्दा दुई दिन टिकेको छैन। हो, इमोसनल व्यापारबाट खरिद गरिएका प्रतिभा एक दिन भन्दा दुई दिन टिकेको छैन। नेपालमा हुने यसअघिका रियालिटी सोहरूबाट उत्खनन गरिएका प्रतिभाहरूले प्रश्न पारिसके को कसले प्रश्न पारे अब नाम गरेर व्यर्थ चित्त किन दुखाइर यतिखेर कमेडी च्याम्पियन विवादमा उभिएको छ। यसैको सेरोफेरो रहेर रियालिटी सोका रियालिटी भन्ने बारे मन्थन गर्न मन लाग्यो। यद्यपि यो मन्थनहरू मनोगत पनि हुन सक्छ। यहाँ विवादमा उफ्रनेहरू आग्रह पूर्वाग्रह सोचमा बर्कुसी मार्न सक्छन्। आफूले मन नपरेको प्रतिस्पर्धीले हारेको रेसमा अभिव्यक्ति दिन सक्छन्। क्षेत्रीय भेगीय वा जातीय आधारमा असन्तुष्टिहरू जन्मिन सक्छन्। तर आम मानिसहरूको विद्युतीय वित्तहरूमा संसार गर्ने अभिव्यक्ति र कमेडी सोका विधि प्रक्रियाले जन्माएका असन्तुष्टिका आकारहरू प्राय किलो बन्द। त्यसैले यस्ता रियालिटी सोहरूको समीक्षा गर्न जरुरी छ। काठमाडौँलाई जित्ने कबपुको दुस्साहस कमेडी च्याम्पियन प्रतिभाहरूका लागि एउटा राम्रो प्लेटफर्म हो। तर यसको भोट गर्ने प्रणाली विभेदपूर्ण थियो। सो सिस्टम सहरमा बस्ने मानिसहरूका लागि उपयोगी थियो। यो सिस्टम सहरमा बस्ने मानिसहरूका लागि उपयोगी थियो। अझै पनि राम्रोसँग फोनलाइन पुग्न नसकेको गाउँमा कुना कन्दरामा यी सेवा पुग्ने कुरा आकाशको फलसरा हो। इन्टरनेटको सुविधा नपुगेको ठाउँमा यी सेवा कसरी पुग्नु? उक्त एप्स उपलब्ध भएर पनि प्रयोग गर्न नजान्ने थुप्रै मानिसहरू यो सहरमा बस्छन्। यसकारण भटिङमा अन्य कुनै सेकेन्ड्री अप्सन नपाएर यी सेवालाई मात्रै जिम्मा दिनु विकटका मानिसहरूलाई भोटिङमा लगाव गरेको छ। यो प्रक्रिया प्रतिभाहरूलाई विभेद गर्नु हो। यो प्रक्रिया प्रतिभाहरूलाई विभेद गर्नु हो। त्यसैले रोल्पाबाट प्रतिनिधित्व गरेका खबुपुले काठमाडौँमा जित्ने ठुलो दुस्साहस गरेका हुन्। उनको यो दुस्साहसलाई सलाम गर्नै पर्छ। हो, उनको यो दुस्साहसलाई सलाम गर्नै पर्छ। उनी बस्ने गाउँमा यी सेवा कुन चरीको नाम हो थाहा छैन। सहरमा उनलाई कसैले चिन्दैन। उनीसँगको प्रतिभालाई यी सेवा सिस्टमले प्लग गरिदियो। सिस्टम नै भ्रष्ट देखियो। एकजना व्यक्तिले यी सेवाबाट असीमित भोटहरू हाल्न सकिन्छ। पैसा हुनेहरूले सिङ्गै यी सेवा खरिद गरेर बुकिङ गर्न सक्छन्। आयोजकहरू त्यसरी हुने भोटिङलाई मान्यता दिँदा हुँदा ठुलो धनराशिमा चलखेल हुन्छ। पैसा दिएर चलखेल गर्न सकिने मार्गहरू यी सेवाले खुलस्त गरिदियो। त्यसैले फेर भोटिङबाट जितेको भनेर दावा गर्न सकिँदैन। यदि भोटिङलाई पारदर्शिता बनाउने हो भने एकजना व्यक्तिले एकवटा मात्रै भोट गर्न व्यवस्था गराउनु पर्थ्यो। त्यसैले फेर भोटिङका लागि यी सेवा जस्ता एप्सहरूसँग कमेडी च्याम्पियनले साझेदार गर्नु प्राविधिक फल्ट भएकै हो। यस्ता सोहरू निर्माण गर्दा गाउँ र सहरमा बस्ने मानिसहरूलाई दोस्रो अप्सनसहित प्रक्रिया विभेद नहुने गरी फेयर भोटिङलाई ध्यान नदिने हो भने प्रतिभाहरूलाई मार्ने कार्य हुनेछ। यस्ता सोहरूबाट उत्पादित प्रतिभाहरू दीर्घजीवी र कामयाबी हुँदैनन्। यो लेख हामीले पोस्ट पार्टीबाट साभार गरेका हौँ।